नमस्कार। राष्ट्रियताको पहरेदारी जनअधिकारको पक्षमा खबरदारी यो हो न्यूज नेपाल टेलिभिजन धनगढी प्रसारण केन्द्रको प्रस्तुति सुदूरपश्चिम न्यूजका साथमा छु म सविता बुढा। सुरुमा सुदूरपश्चिम न्यूजका हेडलाइन्स। सुदूरपश्चिम प्रदेश सरकारको अर्थतन्त्रको आकार चालु आर्थिक वर्षमा 3 खर्ब 29 अर्ब रुपैयाँ पुग्ने अनुमान। राष्ट्रिय तहका ठूला व्यापारिक कारोबार नहुँदा प्रदेशको अर्थतन्त्र कमजोर देखियो। सेती प्रादेशिक अस्पताल विपन्न परिवारका मृगौला बिमारीका लागि एकमात्र विकल्पका रूपमा स्थापित हुँदै विशेषज्ञ चिकित्सक र जनशक्ति थप गरेर सेवा प्रवाहमा सहज गर्न बिरामीको अनुरोध। मालपोत कार्यालय कैलालीमा लेखापढी गर्नेहरू सरकारी कार्यालयमा बिना कुनै इजाजत वर्षौंदेखि आम्दानी गर्दै व्यक्तिगत लाखौं नाफा कमाउनेहरूलाई राजस्वको दायरामा ल्याउन सरकारी निकाय भने मौन। र विश्वविद्यालयका प्रमाणपत्र थन्क्याएर कैलालीका लछीराम केरा खेतीबाट कमाउँदै लछीरामको व्यावसायिक कृषि कर्मबाट अन्य किसानहरू पनि प्रभावित। अब सुदूरपश्चिम न्यूज विस्तारमा। मालपोत कार्यालय कैलालीको परिसरमा बसेर लेखापढी गर्नेहरूले वर्षौंदेखि बिना कुनै सम्झौता आम्दानी गर्दै आउनु भएको छ। सरकारी कार्यालयको जग्गामा निजी रूपमा केही संस्था र व्यक्तिगत नाफा कमाउनेहरूको भिड लाग्छ। मालपोत अगाडि बसेर मासिक लाखौं कमाउनेहरूबाट न कार्यालयले राजस्व लिन्छ न कुनै भाडा नै। त्यसमाथि लेखापढी गर्नेहरूले चर्को शुल्क लिने गरेको सेवाग्राहीहरूको गुनासो छ। भूमि सुधार तथा मालपोत कार्यालय र नापी कार्यालय कैलाली अगाडि लेखापढी व्यवसायी 15 वर्षदेखि भवन निर्माण गरेर व्यवसाय गर्दै आउनु भएको छ। सरकारी जग्गामा बसेर व्यवसाय गरे बापत उहाँहरू कहिले न त भाडा तिर्नुहुन्छ न त राजस्व। 2064 सालमा तत्कालीन प्रमुख मालपोत अधिकृत कुशदोष केसीको मौखिक आदेशमा व्यवसायीहरू भवन निर्माण गरेर बसिरहेको मालपोत कार्यालय कैलालीका सूचना अधिकारी नन्दलाल पाण्डे बताउनुहुन्छ। यसबाहेक लेखापढी गर्नेलाई कार्यालय अगाडि बसेर व्यवसाय गर्ने विषयमा लिखित सम्झौता नभएको उहाँको भनाइ छ। र यस सम्बन्धमा कुनै पनि लिखित दस्तावेज यो अफिसको रेकर्डमा छैन। अब नियमअनुसार भन्यो भनेपछि त वैध त मान्न कसरी सकिन्छ र किन भनेपछि अब नेपाल सरकारको जग्गा कुनै संस्थाले बस्दाखेरि मन्त्री परिषदको निर्णय अथवा नेपाल सरकारको निर्णयबाट चाहिँ बस्नुपर्ने हुन्छ। अब यो मौखिक आदेशमा कसरी बसे के भए यो कुराको त अब खोज तलासी पनि गर्नुपर्ने कुरा छ र यो वैधानिकता त भन्न मिल्ने कुरा भएन। मालपोत कार्यालयको क्षेत्र अधिकारभित्र पर्ने उक्त जग्गामा 15 वर्षदेखि लेखापढी व्यवसायले प्रयोग गर्दै आएको एउटा भवन र नास्ता पसलहरू छन्। सरकारी जग्गामा संरचना निर्माण र व्यवसाय सञ्चालनका लागि मालपोत कार्यालयसँग कुनै सम्झौता छैन। नापी कार्यालय कैलालीका प्रमुख सुदर्शन सिंह धामीले पनि मालपोत अगाडि लेखापढी व्यवसायले प्रयोग गर्दै आएको जमिन मालपोत कार्यालयकै क्षेत्र अधिकारभित्र रहेको बताउनुभयो। बाँकी बचेको अहिलेको जति पनि जग्गा छ यो अहिले सेवाग्राहीहरू आउने अनि नेपाल लेखापढी कानुन व्यवसायको प्रयोग गरेको जग्गा अहिले मुख्य न्यायाधिवक्ताको कार्यालयले प्रयोग गरेर अनि भूमि सुधार तथा मालपोत कार्यालयको जुन अहिले जग्गा छ त्यो सबै जग्गा माल अड्डाको नाममा हो। त्यो भनेको अहिलेको भूमि सुधार तथा मालपोत कार्यालय कैलालीको नाममा देखिन्छ। जिल्ला प्रशासन कार्यालय कैलालीका प्रवक्ता तथा सहायक प्रमुख जिल्ला अधिकारी यज्ञराज जोशीले मालपोत कार्यालय कैलालीको जमिनको विषयमा अनुसन्धान गरिने बताउनु भएको छ। उहाँले सरकारी जमिनमा कुनै पनि निजी क्षेत्रले संरचना निर्माण गर्न नपाउने बताउँदै मालपोत कार्यालय कैलालीलाई स्पष्टीकरण सोधेर थप प्रक्रिया अगाडि बढाइने बताउनु भएको छ। कुरो हो उसले कुन किसिमले तिनीहरूलाई त्यहाँ बस्न दिएको छ होइन, त्यो हामी मालपोत कार्यालयसँग बुझ्छौँ। यदि गैर कानुनी रूपमा त्यहाँ बसेका हुन् र त्यस्तो कार्य भइरहेछ भने हामी मालबाट स्पष्टीकरण लिएर त्यसलाई समाधान गर्ने प्रयास गर्छौँ। जिल्लाका सबै भूमि सम्बन्धी लेखाजोखा राख्ने मालपोत कार्यालयको जग्गामा निजी व्यवसायको रजाई हुनु लज्जास्पद विषय हो। सरोकारवाला निकायकै जग्गा वर्षौंदेखि अतिक्रमणमा छ भने अन्य कार्यालयको अवस्था के होला, आम चासोको विषय बनेको छ। राजन जयगढी, सुदूरपश्चिम प्रदेश ब्युरो, न्युज नेपाल टेलिभिजन, धनगढी। सुदूरपश्चिम प्रदेश सरकारको अर्थतन्त्रको आकार चालु आर्थिक वर्षमा 3 खर्ब 39 अर्ब रुपैयाँ पुग्ने अनुमान गरिएको छ। केन्द्रीय तथ्याङ्क विभागको पछिल्लो सार्वजनिक प्रादेशिक कुल कार्यस्थ उत्पादन अनुसार सुदूरपश्चिमको अर्थतन्त्र 3 खर्ब 39 अर्ब रुपैयाँ पुग्ने अनुमान गरिएको हो। सुदूरपश्चिमको वृद्धि दर सबैभन्दा कम 4.9% रहनेछ। यहाँ थोक तथा खुद्रा व्यापार क्षेत्रको योगदान बढ्न सकेको छैन। साथै शहरीकरण, जनसङ्ख्या, राष्ट्रिय तहका ठूला व्यापारिक कारोबार नहुँदा लगायत कारण पनि यहाँको अर्थतन्त्र कमजोर देखिएको छ। सुदूरपश्चिममा सार्वजनिक प्रशासन र
रक्षा क्षेत्रको योगदान दोस्रो स्थानमा देखिएको छ। आर्थिक वर्ष 2079-80मा सुदूरपश्चिमको जीडीपी 3 खर्ब 39 अर्ब हुने अनुमान गरिएको छ। गत वर्ष 3 खर्ब 12 अर्ब पुग्ने संशोधित अनुमान छ। यसले चालु आर्थिक वर्षको राष्ट्रिय जीडीपीमा 7.0% योगदान दिने अनुमान गरिएको छ। यस आर्थिक वर्षमा 4.9%ले आर्थिक वृद्धि हुने अनुमान गरिएको छ। विभागले चालु आर्थिक वर्षमा अघिल्लो 6 देखि नै 9 महिनासम्मका तथ्याङ्क र बाँकी अवधि सामान्य रहने अपेक्षा गरी यो अनुमानित तथ्याङ्क तयार पारेको हो। सेती प्रादेशिक अस्पताल विपन्न परिवारका मृगौला बिमारीका लागि एकमात्र विकल्पका रूपमा स्थापित हुँदै गएको छ। प्रदेशभरका मृगौलाका बिमारीले प्रादेशिक अस्पतालबाट निशुल्क डायलासिस सेवा लिने गर्नुहुन्छ। प्रादेशिक अस्पतालले पछिल्लो समय बढ्दै गएका मृगौला रोगीको सहज उपचारका लागि आफ्नै नवनिर्मित भवनबाट 12 शय्याको डायलासिस सेवा सुरु गरेर सेवा प्रवाह गरिरहेको छ। यहाँ पछिल्लो समय फिस्टुला बनाउन अपरेसन सेवा सुरु समेत भएको छ। विगत भन्दा मृगौलाका बिमारीले सहज रूपमा सेवा पाए पनि विशेषज्ञ चिकित्सक र जनशक्ति अभावमा केही कठिनाई भने भोगिरहनु पर्ने अवस्था छ। सुदूरपश्चिमका विपन्न नागरिकको स्वास्थ्य सेवाका लागि सेती प्रादेशिक अस्पताल विकल्पका रूपमा रहेको छ। झन मृगौलाका बिमारीको लागि त प्रादेशिक अस्पताल एकमात्र विकल्पका रूपमा हेरिएको छ। सेती प्रादेशिक अस्पतालमा विक्रमसम्म 2072 देखि डायलासिस सेवाको उपचार सेवा निशुल्क रूपमा हुँदै आएको छ। पछिल्ला समय यता मृगौला बिमारीको संख्या बढ्दै गएको अवस्थामा अस्पतालमा गरिएको डायलासिस सेवाको विस्तारले बिमारीको उपचार सेवा थप सहज भइरहेको छ। मृगौला रोगीको सहज उपचारका लागि अस्पतालले आफ्नै नवनिर्मित भवनबाट 12 शय्याको डायलासिस सेवा सुरु गरेर प्रवाह गरिरहेको अवस्था छ। पहिला चाहिँ पुरानो भवनमा थियो, त्यहाँ चाहिँ अलिकति बस्ने व्यवस्था कन्जस्टेड थियो हैन। अब यो नयाँ भवनमा चाहिँ बस्ने व्यवस्थादेखि लिएर डाक्टर अपोइन्टमेन्टदेखि लिएर सबै कुरा राम्रो अलि सहज भएको छ। उताभन्दा बस्ने व्यवस्था चाहिँ राम्रो छ। उताको भन्दा पुरानो बिल्डिङमा चाहिँ अलि भिडभाड बढी हुन्थ्यो, यहाँ चाहिँ त्यस्तो छैन। उताभन्दा अलि यहाँ लाइन धेरै कम कुर्नुपर्ने, उता अलि धेरै भिड भालाको हुन्थ्यो। अहिले अब अलग अलग चार्ज भयो कोठामा हामीले जाने अनुसारको हैन। अहिले अरू सुविधा भइराखेको छ हामीलाई भनौँ। अस्पतालले आफ्नै आन्तरिक स्रोत जुटाएर उक्त सेवा विस्तार गरिरहेको हो। अझै 2 शय्या थप्ने तयारी भइरहेको छ। प्रदेशका विपन्न परिवारका मृगौलाका बिमारीहरू प्रादेशिक अस्पतालबाट निशुल्क डायलासिस सेवा लिइरहनु भएको छ। सरकारले मृगौला बिमारीलाई 1 लाख रुपैयाँ सहयोग गरे पनि कतिपय बिमारीले जीवनभर डायलासिस गर्नुपर्ने अवस्था छ। आर्थिक अवस्था कमजोर भएका बिमारीहरूलाई डायलासिस सेवाका लागि अस्पताल आउन जान समेत खर्चको जोहो गर्न धौधौ छ। यस्तै पछिल्लो समय अस्पतालमा मृगौला रोगीहरूको फिस्टुला बनाउन अपरेसन सेवा सुरु पनि गरिएको छ। जनशक्ति अभावका कारण भने मृगौलाका बिमारीले कठिनाई भोग्नु परेको छ। समयमा पालो नआउँदा डायलासिसका लागि अर्को अस्पताल जानुपर्छ। सेती प्रादेशिक अस्पतालमा विशेषज्ञ नेफ्रोलोजिस्ट छैनन्। किडनी सम्बन्धी विशेषज्ञ चिकित्सक नेफ्रोलोजिस्ट हुन्। डायलासिस सेवा गर्नुपर्ने बिमारीको मृगौला परीक्षण नेफ्रोलोजिस्टले गर्नुपर्छ। अस्पतालले अन्य चिकित्सकबाट काम चलाउने गरेको छ। यहाँ नेफ्रोलोजी डाक्टर हुन्न, कोही बेला आमालाई ज्वरो पनि आउँछ, अनि चाहिँ वाकवाकी धेरै हुन्छ, खाना रुच्दैन, अनि चाहिँ अब डाक्टरलाई देखाउँ भन्दाखेरि अर्को कुनै विकल्पै छैन। जनरल फिजिसियन बाहेक नेफ्रोलोजी डाक्टर हुन्न। त्यो भएर नेफ्रोलोजी डाक्टर भइदिए चाहिँ धेरै नै राम्रो हुन्छ। अब डायलिसिस गराउँछु, डायलिसिस गराउँदै ठुलो डाक्टर नभएर फेरि चेक जाँच गराउन काठमाडौँ लाग्नुपर्छ। अब हामी गरिब जनता मान्छे, गरिबलाई दबाईको खर्च त छैन। यहाँ गाडीको खर्च, यहाँ एम्बुलेन्स जान्छौँ 45,000 लिन्छ, त्यो कहाँबाट पाउने? हामी सबभन्दा समस्या छ हाम्रो यहाँ। ठुलो डाक्टर हुनु पर्यो किडनी सम्बन्धीको। अस्पतालमा 2 शय्या अनुसारका विशेषज्ञ चिकित्सकको दरबन्दी लगायतका अन्य जनशक्ति थप गर्न प्रदेश सरकार र केन्द्र सरकारसँग माग गरिएको अस्पताल व्यवस्थापन समितिका अध्यक्ष नरबहादुर शाहले जानकारी दिनुभयो। एकदम चाहिँ पेचिलो छ कि साँघुरो छ स्थिति। त्यसो भएको कारणले के भने यसलाई फराकिलो बनाउनका निमित्त पक्कै पनि के हो भने सरकारले यो वर्षमा नै 200 बेडलाई दरबन्दीमा रूपान्तरण गरेर यसलाई बजेटिङ गरेर यो कार्यान्वयन गरेपछि कम्तीमा 200 बेड बराबरको चाहिँ ओएनएम जनशक्ति आउँछ, ओएनएम हुन्छ, यसको व्यवस्थापन हुन्छ, अनि बेडहरू थपिन्छन्, जनशक्ति थपिन्छ,
हैन। यसपछि मात्र के हो भने जनताले अलिकति सहज महसुस गर्छ, नत्र गाह्रो छ। हामीले यसका लागि सम्बन्धित सरकार पक्षधरलाई झकझगाइरहेका छौँ, भनिरहेका छौँ हैन। बारम्बार हामीले बहस गरिरहेका छौँ। प्रदेश माथतको अस्पताल भए पनि सुदूरपश्चिम सरकारले रिक्त पद पूर्ति गर्न र दरबन्दी थप गर्न सकेको छैन। यस्तै अस्पताललाई 200 शय्याको बनाउने निर्णय प्रदेश सरकारले गरेको भए पनि त्यो कार्यान्वयन हुन नसक्दा अस्पतालले विभिन्न किसिमका सेवा प्रवाहमा कठिनाई भोग्नु परिरहेको छ। सविता बुढा, सुदूरपश्चिम प्रदेश ब्युरो, न्युज नेपाल टेलिभिजन, धनगढी। बिहिबार नेपालमा विभिन्न कार्यक्रम गरी विश्व मृगौला दिवस मनाइएको छ। प्रत्येक अङ्ग्रेजी वर्ष मार्च महिनाको दोस्रो बिहिबार यो दिवस विश्वभर मनाइने गरिन्छ। प्रत्येक 10 जना मध्ये 1 जनालाई मृगौला रोग लाग्ने गर्दछ र विश्वभरि नै मृगौला रोगको प्रकोप बढिरहेको परिप्रेक्ष्यमा रोगको पहिचान तथा उपचार र रोकथामका महत्त्वपूर्ण उपायबारे सबैलाई सचेत गराउने उद्देश्यले मृगौला दिवसको आयोजना गर्ने गरिन्छ। यसै क्रमलाई निरन्तरता दिँदै सुदूरपश्चिमको धनगढीमा पनि सुदूरपश्चिम इन्टरनेसनल डायलाइसिस सेन्टर र नवजीवन अस्पतालको सहकार्यमा कार्यक्रमको आयोजना गरी विश्व मृगौला दिवस मनाइएको हो। कार्यक्रममा नवजीवन अस्पतालदेखि पार्क मोडसम्म प्रभात र्याली निकालिएको थियो। स्वस्थ मृगौला स्वस्थ जीवन अभियान भन्ने मूल नाराका साथ सो कार्यक्रम मनाइएको हो। मृगौला रोगीहरूको नम्बर पनि पर इयर चाहिँ काउन्ट प्लस हुँदैछ कि। र जब म यो सुदूरपश्चिम प्रदेशमा आएँ यहाँ आउँदाखेरि चाहिँ अझै धेरै बिरामीहरू चाहिँ क्रोनिक स्टेजमा चाहिँ भेटिएको छ कि। हाम्रो डाटाहरू पनि हामीले अहिले सेट गर्दैछौँ, जसमा चाहिँ अब बिरामीहरू सुरुवातमा भन्दा पनि केही हदसम्म चाहिँ बिरामीहरूको फ्रेड भइसकेको चाहिँ धेरै नै भेटिएको छ। विश्वविद्यालयका प्रमाणपत्र थन्क्याएर कैलालीका लक्ष्मीराम आचार्य केरा खेतीमा आबद्ध भई कमाई गर्दै हुनुहुन्छ। उहाँ कलेजमा पढाउनुहुन्थ्यो, कमाई राम्रै हुन्थ्यो, तैपनि उहाँले खेतीमा आँखा लगाउनु भयो। लक्ष्मीरामले कृषि कर्ममा पर्याप्त सम्भावना देख्नुभयो। उहाँ अहिले राजनीतिकसँगै कृषिमा आबद्ध हुनुहुन्छ। लक्ष्मीरामको व्यावसायिक कृषि कर्मबाट अन्य किसानहरू पनि प्रभावित बन्नु भएको छ। राजनीतिक हिसाबले पार्टीको केन्द्रीय सदस्य रहेका लक्ष्मीराम आचार्यले 3 विषयमा डिग्री अध्ययन पूरा गरेका छन्। कैलालीको गोदावरी नगरपालिका 4 मा बस्ने लक्ष्मीराम मोटरसाइकलमा केरा र कुखुरा बेच्न हिँड्छन्। फर्किँदा मलको बोरा बोकेर आउँछन्। उनकी श्रीमती सरकारी स्कुलकी शिक्षिका हुन्। उनी र उनको परिवारले कृषिमा गरेको मेहनत देखेर छरछिमेकी पनि दङ्ग छन्। 37 वर्षका लक्ष्मीरामका आमा बुवा पनि कृषि नै गर्छन्। 8 कक्षाको परीक्षा दिएर उनी कमाउन हिँडेका थिए। भारतको चण्डीगढमा घरमा झाडु पोछा लगाउने काम गरेर उनी पुनः पढाइका लागि फर्के। एसएलसीमा कम्पार्ट परेपछि फेरि भारतमा गएर चौकीदारी गरे। बुवाले पढेर जागिर गरोस् भन्ने चाहन्थे, तर उनको भने राजनीतिमा चाहना थियो। 12 कक्षा पास भएर राजनीतिमा लाग्छु भनेपछि बुवाले लक्ष्मीरामलाई आर्थिक सहयोग दिन रोके। या त मैले राजनीति छोड्नु पर्थ्यो या त मैले पढाइ छोड्नु पर्थ्यो। पारिवारिक शर्त त्यो आयो। तर मैले अब पढाइलाई निरन्तरता दिनका लागि भारतमा समेत गएर भारतको रत्नगिरीमा समेत 5-6 महिना आँपको बगैँचामा मैले चौकीदारी गर्ने काम पनि गरेँ। त्यहाँबाट मैले अन्य आफन्तहरूसँग भारतमा भएकासँग ऋण पनि मागेँ र इन्टर आइए कैलाली बहुमुखी क्याम्पसमा भर्ना हुँदाखेरि मैले एउटा साइकल किनेँ। आफूले ऋण दान गरेर कमाएको पैसाबाट क्याम्पसमा नाम लेखाएँ र म निरन्तर राजनीतिमा पनि जोडिएँ। पढाइसँगै राजनीतिमा लागेका उनी 2062-63 सालको जनआन्दोलनमा कैलाली जिल्ला परिचालन समितिका संयोजक थिए। यसबेला उनी कयौं पटक जेल पनि परे। राजनीतिशास्त्र प्रथम श्रेणीमा एमए पास गरेँ। लगतै राजनीतिशास्त्रको सेकेन्ड इयर दिँदै गर्दा सोसियोलोजी समाजशास्त्रको फर्स्ट इयर पनि मैले दिइरहेको थिएँ। फेरि त्यो पनि पास भयो र म पढाइलाई अगाडि बढाउने सन्दर्भमा पिएचडी गर्नुपर्छ भनेर 2070 साल को आसपासमा त्रिभुवन विश्वविद्यालयमा स्कलरसिपको लागि मैले आवेदन गरेँ। तर त्यो आवेदन गरिरहँदा मेरो नाम चाहिँ त्यसमा निस्किएन। ननिस्किएपछि मैले चाहिँ अब केटाकेटी पनि हुर्केका थिए, बढेका थिए, व्यावसायिक रूपबाट जीवनलाई अगाडि बढाउनु पर्ने पनि थियो र मैले कृषि क्षेत्रमा लाग्नुपर्छ भन्ने सोच बनाएर
71 सालदेखि गेटाबाट 10 बिघा केरा खेती 10 बिघा जग्गा भाडामा लिएर केरा खेती सुरु गऱ्यौँ। 2072 सालमा कैलालीको गेटामा अरू 2 जना साथीसित मिलेर 10 बिघा जमिन भाडामा लिए। त्यसमा उनीहरूले केरा खेती सुरु गरे। त्यसबेला केरा किसानहरू भारतीय केरा आयातमा व्यवस्थापन गर्नुपर्ने र स्थानीय उत्पादनलाई बजारीकरण गर्नुपर्ने माग राखेर आन्दोलनमा उत्रे। सो आन्दोलनको क्रममा भन्सार, क्वारेन्टिन, सिडिओ र प्रधानमन्त्रीलाई उनीहरूको टिमले ज्ञापन पत्र समेत बुझाएका थिए। भारतबाट आउने केरामा त्यसपछि केही समयका लागि सरकारले कडाई गर्यो। स्थानीय स्तरमा उत्पादन हुने केराको बजार राम्रो हुन थालेपछि खेती गर्नेहरू पनि बढे। उनले आफ्नो केरा खेतीलाई गोदावरीकै बढैयामा सारे। त्यहाँ 12 बिघामा केरा खेती गर्न थाले। 22 बिघा जमिनमा केरा खेती गर्दै आएका उनी व्यवसाय गरे त पैसा कमाइ हुने नै बताउँछन्। अब 2 विषयमा डिग्री गरेका मान्छेहरूले पनि माटो खनेर कृषि उत्पादनमा लाग्दाखेरि सानो भइँदो रहन्छ। उनको खेती देखेका मान्छेले राजनीतिमा पनि समर्थन गर्ने गरेका छन्। उनले किसानको समस्याबारे बोल्ने, उनीहरूका मुद्दा उठान गर्ने गरेका छन्। अहिले कृषिमा उनको लगानी 1 करोड बढी पुगेको छ। केरा खेतीबाट प्रति बिघा 3 लाखसम्म फाइदा हुने गरेको उनी बताउँछन्। केरा खेतीसँगै उनले बाख्रा र कुखुरा पालन पनि सुरु गर्ने तयारी गरेका छन्। धनगढीमा किशोरीमाथि सामूहिक करणी भएको आरोपमा 2 किशोर पक्राउ पर्नु भएको छ। धनगढी उपमहानगरपालिका 10 उगेडाकी 13 वर्षीय किशोरीमाथि करणी गरेको आरोपमा सोही ठाउँका 2 किशोर पक्राउ परेको प्रहरीले जनाएको छ। 16 र 17 वर्षीय 2 किशोरलाई प्रहरीले पक्राउ गरेर अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। उहाँहरूमाथि फागुन 17 गते किशोरीमाथि करणी गरेको आरोप छ। ढिलो गरेर उजुरी परेपछि उहाँहरूलाई मंगलबार मात्रै पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक डीएसपी कुलदेव चन्दले बताउनुभयो। धनगढीमा अटो दुर्घटना हुँदा एक वृद्धाको मृत्यु भएको छ। मृत्यु हुनेमा गौरीगंगा नगरपालिका 4 की 85 वर्षीय तिलानन्द जोशी रहनु भएको छ। बिहीबार धनगढी उपमहानगरपालिकाको मिलन चोकमा मोहना पुल अतरिया छलेन सडकमा चौमालाबाट भीम बस्तीतर्फ जाँदै गरेको C1H2639 नम्बरको अटो अनियन्त्रित भई पल्टिँदा दुर्घटना भएको हो। सो दुर्घटनामा उहाँ घाइते हुनुभएको थियो। धनगढीको माय मेट्रो अस्पतालमा उपचारको क्रममा उहाँको मृत्यु भएको प्रहरीले जनाएको छ। उहाँ घरबाट ज्योतिषीलाई हेराउन भन्दै जाँदै हुनुहुन्थ्यो। घटनापछि अटो चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। कञ्चनपुरमा जीपले मोटरसाइकललाई ठक्कर दिँदा 1 जनाको मृत्यु भएको छ। कृष्णपुर नगरपालिका 5 गुलरिया बजार स्थित सडकमा सुदूरपश्चिम प्रदेश 01001626323 नम्बरको बलेरो जीपले सुदूरपश्चिम प्रदेश 02003 प 9886 नम्बरको मोटरसाइकललाई बुधबार राति ठक्कर दिएको थियो। सो दुर्घटनामा मोटरसाइकलमा सवार शुक्लाफाटा नगरपालिका 7 का 25 वर्षीय मनिष चौधरीको मृत्यु भएको प्रहरीले जनाएको हो। ठक्करबाट गम्भीर घाइते हुनुभएका चौधरीको सेती प्रादेशिक अस्पताल धनगढीमा उपचारको क्रममा मृत्यु भएको हो। यस्तै ठक्करबाट घाइते हुनुभएका मोटरसाइकलमा सवार चालक सहित 2 जनाको अतरियाको पद्मा अस्पताल अतरियामा उपचार भइरहेको छ। घटनापछि प्रहरीले जीप चालकलाई नियन्त्रणमा लिएको छ। कञ्चनपुरको शुक्लाफाटा नगरपालिकाले बर-घर भलमन्सा प्रथा जन्य ऐनलाई कार्यान्वयनमा ल्याएको छ। ऐन कार्यान्वयनमा आएसँगै नगरपालिकाको ओडामा बर-घर भलमन्सा चयनको कार्य सकिएको छ। ओडामा चयन भएका बर-घर भलमन्साको हेलाले नगरस्तरीय समितिलाई पूर्णता दिएको छ। नगरस्तरीय समितिले बर-घर भलमन्सा प्रथाको संस्थागत विकास, क्षमता अभिवृद्धि लगायतलाई अगाडि बढाउन कार्ययोजना तयार गरेको बर-घर भलमन्सा समितिको सचिवालय व्यवस्थापन संयोजक हवलदार चौधरीले बताउनुभयो। यिनै खबरहरूसँगै हामी अहिलेलाई सुदूरपश्चिम न्युजको अन्ततिर आइपुगेका छौं। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। सुदूरपश्चिम प्रदेश सरकारको अर्थतन्त्रको आकार चालू आर्थिक वर्षमा 3 खर्ब 29 अर्ब रुपैयाँ पुग्ने अनुमान। राष्ट्रिय तहका ठूला व्यापारिक कारोबार नहुँदा प्रदेशको अर्थतन्त्र कमजोर देखियो।
सेती प्रादेशिक अस्पताल विपन्न परिवारका मृगौला बिमारीका लागि एकमात्र विकल्पका रूपमा स्थापित हुँदै विशेषज्ञ चिकित्सक र जनशक्ति थप गरेर सेवा प्रवाहमा सहज गर्न बिरामीको अनुरोध। मालपोत कार्यालय कैलालीमा लेखापढी गर्नेहरू सरकारी कार्यालयमा बिना कुनै इजाजत वर्षौंदेखि आम्दानी गर्दै व्यक्तिगत लाखौं नाफा कमाउनेहरूलाई राजस्वको दायरामा ल्याउन सरकारी निकाय भने मौन। र विश्वविद्यालयका प्रमाणपत्र थन्क्याएर कैलालीका लछीराम केरा खेतीबाट कमाउँदै लछीरामको व्यावसायिक कृषि कर्मबाट अन्य किसानहरू पनि प्रभावित। हौस् त अहिलेलाई सुदूरपश्चिम न्युज यति नै। राष्ट्रियताको पहरेदारी जनअधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।